मृगौला रोग सुरुवाती अवस्थामा पत्ता लगाउन गाह्रो हुन्छ, त्यसैले यसलाई साइलेन्स किलर पनि भनिन्छ। मूत्र विज्ञका अनुसार गलत खानपान तथा औषधिको साइड इफेक्टका कारण मृगौलामा खराब हुने गर्दछ, त्यसैले केही सावधानी अपनाउन सकेमा यसबाट बस्न सकिन्छ। मृगौलामा समस्या उत्पन्न भएपछि प्रारम्भिक केही लक्षणहरू देखा पर्छन्, जसलाई हामी नजरअन्दाज गरियो भने अन्तत ज्यानै पनि जोखिममा हुन सक्छ। नमस्कार साथीहरू, म गोपाल, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ जिएस नेपाल युट्युब च्यानल। कहिले शिक्षा, कहिले स्वास्थ्य त कहिले मनोरञ्जन सम्बन्धी विभिन्न टिप्सहरू लिएर तपाईँहरूको माझमा उपस्थित हुने गर्दछौँ। यसै क्रममा आज पनि तपाईँहरूलाई स्वास्थ्य सम्बन्धी निकै नै महत्त्वपूर्ण विषयवस्तु लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ। मृगौला हाम्रो स्वास्थ्यको लागि अभिन्न अङ्ग, यानि कि नभई नहुने एउटा महत्त्वपूर्ण अङ्ग हो। हामीले यसलाई जोगाउनको लागि केही महत्त्वपूर्ण कुराहरूमा ध्यान दिनुपर्छ, अनि मात्र हामीले हाम्रो शरीरलाई स्वस्थ राख्न सक्छौँ र दैनिक कामहरू गर्नको लागि सहजता उत्पन्न हुन सक्छ। आज हामी मृगौलामा समस्या हुनुभन्दा पहिले देखा पर्ने केही प्रारम्भिक लक्षणहरूको बारेमा विस्तृत जानकारी दिनेछौँ, जुन 10 प्रारम्भिक लक्षणहरू हुन्। यी लक्षणहरूलाई तपाईँहरूले नजरअन्दाज गर्नुभयो अथवा व्यवस्था गर्नुभयो भने तपाईँको ज्यान नै जोखिममा पर्न सक्छ। नम्बर 1 रहेको छ बारम्बार पिसाब लाग्नु। आज भनौँ भने रातमा झन् बढी मात्रामा नै पिसाब लाग्नु। त्यसै गरी 2 रहेको छ पिसाब गर्दा पोल्नु, दुख्नु, अप्ठ्यारो महसुस हुनु। त्यसै गरी 3 रहेको छ पिसाबमा रगत वा पिप देखा पर्नु। त्यसै गरी 4 रहेको छ जिउ सुन्निनु, जसलाई इडेमा भनिन्छ। मृगौला खराब भएसँगै शरीरमा जम्मा भएको पानी तथा नुन छानिएर बाहिर आउन पाउँदैन, त्यसैले शरीर फुल्लिने गर्दछ। रक्त अल्पता र कमजोरी महसुस हुनु। मृगौला खराब भएसँगै रगतमा अक्सिजनको आपूर्ति राम्रोसँग हुँदैन, जसले रक्त अल्पता तथा कमजोरी पैदा हुने गर्दछ। त्यसै गरी 6 रहेको छ छालाको समस्या देखा पर्नु। मृगौलाको खराबीले शरीरबाट विषाक्त पदार्थ बाहिर आउन पाउँदैन, जसका कारण छालामा समस्या देखा पर्न सक्छन्। त्यसै गरी 7 रहेको छ मुखबाट गन्ध आउनु। मृगौलाको खराबीका कारण रगतमा युरियाको लेभल बढ्छ, जसका कारण मुखबाट दुर्गन्ध आउन सक्छ। त्यसै गरी अर्को रहेको छ रक्तचाप बढ्नु। मृगौला खराब भएसँगै रगतमा पानी तथा नुनको मात्रा बढ्दछ, जसका कारण रक्तचाप यानि कि ब्लड प्रेसर बढ्न सक्छ। त्यसै गरी 9 रहेको छ वाकवाकी लाग्नु। मृगौलाको खराबीका कारण शरीरमा विषाक्त पदार्थ बाहिर आउन नपाउँदा जुनसुकै बेला रेगाटा लाग्ने र वाकवाकी लाग्ने पनि हुन सक्छ। त्यसै गरी अर्को रहेको छ जोर्नी दुख्नु। यो मृगौला रोगको आम लक्षण हो। मृगौला खराब भएसँगै जिउका धेरै जसो जोर्नीहरू दुख्ने समस्या हुन सक्छ। हामीले आजको विषयवस्तुमा जानकारी दियौँ कि हाम्रो शरीरमा मृगौलाको समस्या अथवा मृगौला ड्यामेज हुनुभन्दा पहिले हाम्रो शरीरमा देखा पर्ने केही प्रारम्भिक लक्षणहरूको बारेमा। यी 10 लक्षणहरूको बारेमा तपाईँहरूले नजरअन्दाज गर्नु भएन, किनकि मलाई के पो भएको छ र भनेर व्यवस्था गर्नु भएन, किनकि व्यवस्था गरियो भने भोलि तपाईँहरू मृगौला रोगको शिकार पनि बन्न सक्नुहुन्छ। त्यसैले समयमै यसलाई निदान गर्न सकियो भने हाम्रो मृगौलालाई बचाउन पनि सकिन्छ। साथीहरू, तपाईँहरूलाई हामीले विभिन्न समयमा विभिन्न प्रकारका स्वास्थ्य सम्बन्धी जानकारीहरू दिँदै आइरहेका छौँ। आजको यस जानकारीले पक्कै पनि तपाईँहरूलाई सहयोग यानि कि टेवा पुर्यायो होला भन्ने महसुस गरेका छौँ। आगामी दिनमा यस्तै विभिन्न प्रकारका स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण जानकारी लिएर उपस्थित हुने वाचा गर्दै आजको यस विषयवस्तुबाट म पनि छुटिन्छु। नमस्ते, बाई बाई, फेरि भेटौँला। GSNepal.com तपाईँहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्सक्राइब गर्न भाइ नभुल्नुहोला।